जुन अस्तिको दिन 17 तारिक बेलुका यो वर्षाको कारणले गर्दा देखि एकदम यो खोला चाहिँ बढेर आउँदाखेरि चाहिँ यो हामी अब यो हामी आईआरबी र हामी सिक्किम पुलिस यहाँ बस्ने गर्छौं र बस्ने गर्दाखेरि चाहिँ राति 11:30 तिर चाहिँ तपाईको यो मुसुलधारे पानी परेको र माथिबाट खोला बढेको कारणले गर्दाखेरि चाहिँ तपाईको यो हाम्रो बस्ने ब्यारेकलाई पुरा क्षति गरेको छ है तपाईको अब यो अलिकति यता यो हाम्रो पुलको अलिकति वालले गर्दा चाहिँ अलिकति यसले लानु सकेन र पनि पुरा मात्रामा क्षति गरेको छ यो हामी ड्युटी वाला हामी चाहिँ बाहिर ड्युटी गरिरहेको थियौ है कति जना भित्र अब नाइट ड्युटी हुने मान्छेहरु सुतिरहेको थियो भित्र अनि अचानक यस्तो खोला बढ्दै आउँदाखेरि चाहिँ हामीले उहाँहरुलाई पनि अलर्ट गराएर है उहाँहरुलाई पनि बाहिर निकाल्यौ सबस 2 बजेको टाइम तिर चाहिँ तपाईको यो हाम्रो ब्यारेकको यो फाउन्डेसन चाहिँ डल्लै लागिसकेर तपाईको यो माटो चाहिँ प्राय बगायो भन्नु न अनि यो हाम्रो यो पोस्टको अगाडि पटी चाहिँ एउटा तपाईको पिपलको बोट थियो त्यो पिपलको बोट चाहिँ हेर्दा हेर्दै लडाएर लग्यो अनि यो हाम्रो टोटोलाको रुख पनि थियो जम्मा 5 वटा रोपेको थियो पहिला त्योहरू पनि जम्मै बगाएर लगेछ एउटा मात्र रहेको छ अहिले र अहिले हामी फिलहाल चाहिँ अहिले अब हामी यहाँ बस्ने स्थिति छैन अहिले हाम्रो त्यसले गर्दा देखि चाहिँ हामी यो भित्र पस्नु पनि डेन्जर छ त्यसले गर्दा चाहिँ अहिले हाम्रो माथिल्लोपट्टि एनिमल हस्बेन्ड्रीले एउटा रुम लिनुभएको थियो उहाँहरूको लागि रिक्वेस्ट गरेर उहाँहरूको रुममा अहिले हामी चाहिँ बसोबास गर्छौँ नमस्कार दर्शकबिन हजुरहरूलाई सिक्किम भोइसमा पुनः स्वागत गर्दछु दर्शकबिन हालैमा सिक्किममा केही दिन अगाडिदेखि पानी धेरै वर्षा परेको कारणले गर्दाखेरि खोला नालाको जुन चाहिँ गति छ धेरैभन्दा धेरै बढेर गइरहेको छ र विभिन्न क्षेत्रमा पनि यो खोला बढेको कारणले गर्दाखेरि धेरैभन्दा धेरै नोक्सानको कामहरू गरिरहेको छ र यही सन्दर्भमा दर्शकबिन आज हामीले तपाईँलाई लिएर आएको छौँ एनटिपिसी वेस्ट सिक्किम सोरेङ डिस्ट्रिक्टको अन्डरमा यो पर्दछ र यहाँनिर एउटा चेकपोस्ट छ सिक्किम र वेस्ट बङ्गाललाई जोड्ने र जुन चाहिँ यो चेकपोस्टको छेउमा यहाँ एउटा ब्यारेक तपाईँले देखिरहनु भएको छ जहाँ चाहिँ यहाँका जतिजना पुलिसहरू आफ्नो ड्युटीमा रेस्ट गर्नको लागि यस ठाउँमा उहाँले विश्रामको लागि यो ठाउँमा बस्नुहुन्छ र ती 17 तारिकको बेलुकी जुन चाहिँ यो खोलाको धेरै खोला बढेको कारणले गर्दाखेरि यो जुन चाहिँ दृश्य तपाईँले देख्न सक्नुहुन्छ यति डरलाग्दो भयानक यहाँनिर हाम्रो सिक्किमको हाम्रो पुलिस दाजुभाइहरू विश्राम गरिरहेको बेलामा रेस्ट गरिरहेको बेलामा यो खोलाको एउटा यस्तो डरलाग्दो भयानक एउटा रूप लिएको कारणले गर्दाखेरि यो जुन चाहिँ फाउन्डेसन हेर्नुहोस् दर्शकबिन यो फाउन्डेसनमा यो घरमा जस्तो प्रकारले यो भित्र एउटा मान्छे सुतिरहेको हुन्छ एउटा पुलिस सुतिरहेको हुन्छ उहाँहरूलाई के जानकारी नै छैन कि खोला कस्तो प्रकारले अचानक यसरी बढ्छ भनेर र जसो जसो उहाँहरूले यसलाई थाहा पाउनुहुन्छ र हामी जान्नेछौँ कि आज हामीसँग जुरिनु भएको छ यहाँ जुन चाहिँ बर्डरका पुलिस हुनुहुन्छ हामी उहाँलाई नै प्रश्न गर्नेछौँ कि उहाँको अनुभव के रहेको थियो भनेर फर्स्ट अफ अल तपाईँलाई स्वागत गर्दछु ओके थ्याङ्क यू हजुर जुन चाहिँ यहाँनिर तपाईँहरूको अनुभव भएको छ ड्युटी गरेर तपाईँहरू यहाँ रेस्ट गर्नुहुन्छ नि र यो अहिले देख्दाखेरि एकदमै नाजुक स्थिति छ कस्तो खालको अनुभव भएको थियो जुन अस्तिको दिन 17 तारिक बेलुका यो वर्षाको कारणले गर्दादेखि एकदम यो खोला चाहिँ बढेर आउँदाखेरि चाहिँ यो हामी अब यो हामी आईआरबी र हामी सिक्किम पुलिस यहाँ बस्ने गर्छौँ र बस्ने गर्दाखेरि चाहिँ राति 11:30 चाहिँ तपाईँको यो मुसुलधारे पानी परेको र माथिबाट खोला बढेको कारणले गर्दाखेरि चाहिँ तपाईँको यो हाम्रो बस्ने ब्यारेकलाई पुरा क्षति गरेको छ है तपाईँको अब यो अलिकति यता यो हाम्रो पुलको अलिकति वालले गर्दा चाहिँ अलिकति यसले लानु सकेन र पनि पुरा मात्रामा क्षति गरेको छ यो हामी ड्युटीवाला हामी चाहिँ बाहिर ड्युटी गरिरहेको थियौँ है कतिजना भित्र अब नाइट ड्युटी हुने मान्छेहरू सुतिरहेको थियो भित्र अन्त अचानक यस्तो खोला बढ्दै आउँदाखेरि चाहिँ हामीले उहाँहरूलाई पनि एलर्ट गराएर है उहाँहरूलाई पनि बाहिर निकाल्यौँ सबस 2 बजीको टाइमतिर चाहिँ तपाईँको यो हाम्रो ब्यारेकको यो फाउन्डेसन चाहिँ डल्लै लागिसकेर तपाईँको यो माटो चाहिँ प्राय बगायो भनौँ न अन्त यो हाम्रो यो पोस्टको अगाडिपट्टि चाहिँ एउटा तपाईँको पिपलको बोट थियो त्यो पिपलको बोट चाहिँ हेर्दा हेर्दै लडाएर लग्यो अन्त यो हाम्रो टोटोलाको रुख पनि थियो जम्मा 5 वटा रोपेको थियो पहिला त्योहरू पनि जम्मै बगाएर लगेछ एउटा मात्रै रहेको छ अहिले र अहिले हामी फिलहाल चाहिँ अहिले अब हामी यहाँ बस्ने स्थिति छैन अहिले हाम्रो त्यसले गर्दादेखि चाहिँ हामी यो भित्र पस्नु पनि डेन्जर छ त्यसले गर्दा चाहिँ अहिले हाम्रो माथिल्लोपट्टि एनिमल हस्बेन्ड्रीले एउटा रुम लिनुभएको थियो उहाँहरूको लागि रिक्वेस्ट गरेर उहाँहरूको रुममा अहिले हामी चाहिँ बसोबासो गर्दैछौँ हजुर र जुन चाहिँ यो घटना 17 तारिक भएको र जुन चाहिँ यो 17 तारिक तपाईँहरूले जब आफ्नो यो ब्यारेकमा जानुभएको थियो र त्यो समय त्यस्तो के पानी परेको तपाईँहरूलाई के थाहा भएको थिएन त्यति बेला मतलब त्यो अब
भित्र सुत्ने मान्छेहरूलाई चाहिँ याद भएको थिएन किनभने उहाँहरू सुतिरहनु भएको थियो. जब यहाँ हामी चाहिँ ड्युटीमा थियौँ, एकजना भाइ अब हाम्रो आइआरबी भाइ र म एउटा भिजी भाइ सिल्भेश्वर राई, हामी तिनजना चाहिँ बाहिर ड्युटीमा थियौँ. हेर्दा हेर्दै अब यो बिस्तारै बिस्तारै बढ्दै आयो, त्यो चाहिँ हामीले चाहिँ चाल पायौँ ड्युटीवालाले चाहिँ. हो त्यो समय चाहिँ तपाईँले चाल पाउनुभयो. र दर्शकबिन, हामी अझै तपाईँहरूलाई यो देखाउन चाहन्छौँ कि र उहाँले भन्नुभएको जस्तै यहाँनिर एउटा रुख हुने गर्थ्यो र अहिले हामीले यहाँ एउटा जरा मात्रै हामीले देख्न सकिरहेको छौँ. र दर्शकबिन, यस्तै प्रकारले यसको राइट साइडमा हामी हजुरहरूलाई लिएर गइरहेको छौँ र यहाँनिर राइट साइडमा चाहिँ तपाईँहरूको यो जुन चाहिँ चेकपोस्टको अगाडिबाट एउटा बाटो जाने गरिने थियो र जुन चाहिँ बाटो चाहिँ आजको दिनमा हामीले देख्न सक्छौँ कि त्यहाँबाट भत्किएर गएको छ. र जुन चाहिँ यो बाटो यहाँबाट गएर चाहिँ पर पिकनिक स्पोटमा जाने गरिने गर्थ्यो र तपाईँले दृश्य देख्न सक्नुहुन्छ कि जुन चाहिँ यो खोला बढेको कारणले गर्दाखेरि यो बाटो त एकदमै छँदै छैन. यहाँ नयाँ मान्छे आएर हेऱ्यो भने उहाँहरूले पत्याउनु साह्रो पर्छ कि यहाँ बाटो थियो भनेर. र हामी फेरि उहाँलाई नै केही प्रश्न गर्न गइरहेको छौँ. यो बाटो चाहिँ कहिले 17 तारिकै बगाएको हो कि या राति बगाएको हो कि? यो बाटो पनि तपाईँको त्यही टाइममा मतलब अलिकति 2-3 बजेको लाइनमा बिहान भएको. यो सुन्नुमा आउँदाखेरि चाहिँ बुढोपाकाहरूले भन्दा चाहिँ यो जुन तपाईँको यो अहिले कङ्क्रिट वाल देख्दैछ नि तपाईँको, यो चाहिँ 1980 लगाएको अरे तपाईँको. यो वालले गर्दा चाहिँ हाम्रो यो जति पनि यो पोस्ट चाहिँ सेभ भयो भनौँ न अलिकति. अन्त यहाँ पनि एउटा ठुलो बडरको रुख थियो यहाँनिर, त्यो पनि बगाएर लग्यो हेर्दा हेर्दै है तपाईँको. अन्त त्यसले गर्दादेखि चाहिँ यहाँदेखि एउटा लिङ्क रोड गएको थियो उता 1300, यो चाहिँ यता पिकनिक स्पोट भयो, यता यो माथि उयोसम्म जान्थ्यो भनौँ न, पुल थियो एउटा झोलुङ्गी पुल, त्यहाँसम्म जान्थ्यो. तर त्यो पनि यहाँ तपाईँको अहिले तपाईँले देख्नु सक्नुहुन्छ है, यो टोटल्ली तपाईँले यो वर्षाको यो पानीले चाहिँ खोला बढेर आएको कारणले गर्दा चाहिँ यो चाहिँ टोटल्ली बगाएर लगिसकेको छ. अब यो चाहिँ कुनै गाडी जाने खालको अहिले कुनै कन्डिसनै छैन. र विशेष गरी यो जुन चाहिँ अहिले हामी उभिरहेको यो पुल छौँ, यो पुलको पनि एउटा यहाँनिर फाउन्डेसन छ. यो फाउन्डेसनको मुनि पनि धेरैभन्दा धेरै त्यो प्लमले जुन चाहिँ फाउन्डेसनको त्यो जगले नै भुइँलाई केही मात्रामा छोडिसकेको छ. र हामी हजुरहरूलाई अझै यो दृश्यलाई हामी अझै देखाउन चाहन्छौँ कि जुन चाहिँ यो खोला अहिले तपाईँले देखिरहनु भएको छ, हुन त अहिले पनि यो खोला बढिरहेको छ र यो धेरैभन्दा धेरै मात्रामा अहिले सानो भनिने यहाँको बासीले भनेको छ. र यो खोला चाहिँ जुन चाहिँ यतापट्टि गाडी कुदिरहेको छ यो खोला चाहिँ त्यहाँसम्म कुदिरहेको भन्ने कुराहरू के यो सही हो? एकदम सही कुरा हो यो, किनभने यो जुन यो जुन अहिले गाडी हिँड्दै गरेको रोडको लेभलमा चाहिँ यो पानी चाहिँ ड्याम्मै कुदेको थियो. यता पनि यो वालकै लेभलमा यो जुन यो पछाडिपट्टि हेलिप्याड छ एउटा एनटिपिसीको, त्यो हेलिप्याडको लेभलदेखि पनि माथि आएको थियो पानीको लेभल चाहिँ एकदमै डरलाग्दो प्रकारले त्यो राति चाहिँ पानी बढेको थियो. र दर्शकबिन, अहिले पनि हामीले यहाँ देख्न सक्छौँ कि जुन चाहिँ यो 1980 लगाएको एउटा प्लम छ, यो प्लममाथि पनि केही काठको खोलाले बगाएर लिएर आएको एउटा काठको केही एउटा टुक्राहरू हामीले त्यहाँ देख्न सक्छौँ. र यो जुन चाहिँ बाटोबाट चाहिँ पिकनिक स्पोटमा जाने गरिने थियो र त्यहाँनिर पनि केही क्षति भएको छ भन्ने हामीले जानकारी पाएको छौँ. र कस्तो प्रकारको त्यहाँनिर क्षति भएको छ र त्यहाँ के थियो अलिक बताइदिनुहोस् न. अब यो रोड अघि नै भनिसकेको छ है, यो रोड चाहिँ उता गएको थियो, त्यो रोड चाहिँ पिकनिक स्पोटसम्म गएको रोड हो. तर पिकनिक स्पोटदेखि अगाडिपट्टि चाहिँ दुईवटा सानसानो क्यान्टिन थापेको थियो दुईजना. त्यो क्यान्टिन चाहिँ तपाईँको यो माथि सोरिङ डिस्ट्रिक्टमा पनि मलबासे ब्लककोहरू हुनुहुन्छ उहाँहरू चाहिँ, र त्यो पनि टोटल्ली बगाएर लगिसकेको छ. र त्यसको छेउमा एकजना विनोद सुब्बा भन्ने एकजना भाइको पनि घर थियो, त्यो घरमा पनि तपाईँको त्यो भलहरू पसेर त्यहाँको सुन्नुमा आउँदाखेरि तपाईँको त्यो घरको सरसामानहरू सबै खोलाले बढाएर बाढीले बगाएर लग्यो भन्ने मा आएको छ है. अन्त उहाँहरू चाहिँ अहिले त्यो घरमा बस्ने कन्डिसन कुनै छैन र उहाँहरू चाहिँ अहिले माथि उसको दाजुको घरमा गएर बस्नुहुँदैछ. र दर्शकबिन, हामी हजुरहरूको समक्षबाट अहिले हामी बिदा लिइरहेको छौँ र अझै अन्य रिपोर्ट सिक्किमभरिका विभिन्न कुराहरू हजुरहरूको समक्षमा राख्नेछौँ र सिक्किम भोइसलाई अझै पनि हजुरहरूले सपोर्ट गरिदिनुहोस् पनि हामी बिन्ती गर्दछौँ र सिक्किम भोइसलाई अगाडि लगिदिनुहोस् भनी पनि हामी हजुरहरूप्रति आभार हुनेछौँ भन्दै म हजुरबाट बिदा लिइरहेको छु. म रुबेन छेत्री.